मण्डलीमा जुन किसिमको एउटा अन्धकारको एउटा समय आयो, कारण चाहिँ मण्डली आत्मिक रूपमा त्यति सशक्त नभएकोले गर्दाखेरि र मण्डलीमा हुनुपर्ने जुन एउटा उनीहरू जुन मिसनप्रति प्रभुको जुन परमेश्वरले दिनुभएको आज्ञाप्रति उनीहरू समर्पित हुनुपर्ने थियो, त्यसमा कमजोर भएकोले गर्दा अरू अरू शक्तिहरू, अरू धर्महरू एकदमै प्रभावशाली भएर अगाडि बढेको हामी देख्दछौँ, जसले गर्दाखेरि मण्डलीलाई ठुलो धक्का लागेको छ। अनि गएको हप्ता हामीले सायद हेर्दै थियौँ इस्लाम धर्म है, अब 6औं शताब्दीमा इस्लाम धर्मको उदय हुन्छ अनि त्यो इस्लाम धर्मले जुन किसिमले मण्डलीलाई ठुलो असर पारेको छ। अहिले पनि कतिचोटि क्रिस्चियन र इस्लामको बिचमा, मुस्लिम्सको बिचमा निकै ठुलो तनाव हामी संसारमा देख्छौँ अनि त्यो पहिलेदेखि नै त्यस्ता किसिमका तनावहरू हुँदै आइरहेको हामी पाउँछौँ। अनि त्यसको पछाडि चाहिँ हामीले त्यसको एउटा ब्याकग्राउन्ड पनि हामीले हेऱ्यौँ। परमेश्वरले जसरी उत्पत्तिको पुस्तकमा भन्नुभएको थियो कि अब यो बाट पनि एउटा जाति खडा हुन्छ अनि त्यो जाति पनि विशाल हुन्छ भनेर परमेश्वरले भन्नुभएको थियो। त्यो चाहिँ अक्षरश पुरा भएको छ। तर अब त्यो जाति परमेश्वरले पुरा हुन्छ या अगाडि आउँछ भने तापनि त्यो जातिले चाहिँ कुनै हालतमा पनि उनीहरूले उद्धारको अनुभव जबसम्म गर्दैन, प्रभुलाई विश्वास गर्दैन, तबसम्म उनीहरूले मुक्ति पाउन सक्दैन। हामी मुस्लिम जातिको लागि पनि लगातार प्रार्थना गर्नु खाँचो छ। अनि आउनुहोस् अगाडि हामी अब म स्क्रिनलाई शेयर गर्न जाँदैछु ताकि आजको हाम्रो पाठतिर हामी जान सकौँ। सो यहाँहरू सबैलाई फेरि पनि आज 12औं भागमा हामी पुगेको रहेछौँ है। चर्च हिस्ट्रीको 12औं एपिसोडमा हामी छौँ। सबैलाई स्वागत गर्न चाहन्छु। अनि हामी इस्लामको उदय हामीले हेऱ्यौँ, कसरी इस्लाम धर्म आयो। अब यो कसरी अगाडि बढ्यो त केही छोटो हामी हेर्नेछौँ, किनभने यसले क्रिस्चियन प्रान्तहरूमा पनि जहाँ अलरेडी मण्डलीहरू बढ्दै थिए, जहाँ अलरेडी क्रिस्चियनहरू भनेर क्रिस्चियन देश भनेर चिनिन्थ्यो, ती देशहरूमा, ती प्रान्तहरूमा पनि इस्लामले कतिवटा ठाउँमा हस्तक्षेप गरेकोले गर्दाखेरि हामी आज त्यसलाई अध्ययन गर्नु उचित नै हुन्छ। सो इस्लामको विस्तार है, मुस्लिमहरू आफ्नो धर्मप्रति एकदमै समर्पित भएकोले युरोपको उत्तरी तथा पश्चिमी भेगमा प्रभावशाली भएर यो मत अगाडि बढ्यो, यो बढेको हामी पाउँछौँ। अब हामीलाई थाहा छ मुस्लिमहरू पनि आफ्नो जुन विश्वास छ, आफ्नो जुन उनीहरूको जुन आफ्नो ईश्वर छन्, त्यो प्रति एकदमै उनीहरू एकदम कट्टर रूपले उनीहरू लाग्ने गर्छन्। उनीहरूले दायाँ बायाँ कसैको पनि कुराहरू सुन्दैनन् अनि दायाँ बायाँ कुनै पनि कुराहरूमा उनीहरूले मन लगाउँदैन। यदि उनीहरूको धर्मको विरोधमा अनि त्यसपछि उनीहरूको धर्मशास्त्रको विरोधमा, उनीहरूको ईश्वरको विरोधमा कसैले पनि एक शब्द बोल्यो भने पनि त्यो चाहिँ त्यसले तुरुन्तै फाँसी पाउँछ है। एकदमै ठुलो कडा शासन मुस्लिम राज्यहरूमा हामी देख्छौँ। कसैले पनि कुरानको विरोधमा अनि मुहम्मदको विरोधमा र अल्लाहको विरोधमा बोल्यो भने त्यो चाहिँ मृत्युदण्डको लागि योग्य छ भनिन्छ। त्यसकारण उनीहरू यति एक किसिमले अब हेर्दाखेरि त राम्रो जस्तो लाग्छ, आफ्नो धर्मप्रति उनीहरू एकदमै डेडिकेट भएर लागेको हामी पाउँछौँ। अनि यो मुहम्मदको मृत्यु भयो, अब केही समयपछि उसको मृत्यु भयो, जसले यसलाई थालनी गरेको थियो। त्यसको 10 वर्षभित्र नै यो इस्लाम धर्म चाहिँ अरबको एउटा राष्ट्रिय धर्मको रूपमा स्थापना भयो। यो चाहिँ त्यसले स्थान पायो। हेर्नुहोस् त, यति प्रभावशाली भएर अगाडि बढ्यो। पैगम्बर मुहम्मदको मृत्यु भएको 10 वर्षभित्रमै यो चाहिँ अब अरबको एउटा मुख्य धर्मको रूपमा यसलाई स्थानमा ल्याइएको हामी पाउँछौँ। जसरी 313 एडीमा रोमी सम्राट कन्स्टेन्टाइन सम्राट भएपछि उसले पहिलोचोटि अब रोमी साम्राज्य चाहिँ क्रिस्चियन साम्राज्य भनेर उनले घोषणा गरे। त्यस्तै अब यता हामी 7औं शताब्दीतिर आइपुग्दाखेरि चाहिँ अब यस्तो भएको छ, एकदमै यो धर्मले, इस्लाम धर्मले चाहिँ त्यहाँको स्थान ओगटेको हामी पाउँछौँ अरबियन देशहरूको है। अनि 100 वर्ष नबित्दै अब अरबबाट यो भारतसम्म पनि आइपुग्यो र युरोपका मुलुकहरूमा पनि यो आइपुग्यो भनेपछि एकदमै तेजीको रफ्तारमा यो चाहिँ अगाडि बढ्दैछ यो मुभमेन्ट है। भारतसम्म, अब अरबबाट भारतसम्म पनि आइपुग्यो। हुन त खाडी मुलुकहरूबाट भारत त्यति टाढा त छैन
र पनि अब भारत एउटा हिन्दू राज्य, एउटा बहुदेवी देवताहरूमा आस्था राख्ने देशमा पनि मुस्लिम धर्मले समेत निकै ठुलो स्थान पाएको हामी पाउँछौँ है। त्यसरी चाहिँ यसले भारतलाई पनि ओगटेको अनि युरोपका कतिवटा देशहरूमा पुगेको हामी देख्छौँ। अब हामीले अलिकति यसमा हेर्नुपर्ने कुरा के छ भन्दाखेरि पूर्वीय र पश्चिमेली मुलुकहरूमा यसले कस्तो प्रभाव पार्यो त? यो जुन इस्लाम धर्म छ, मुस्लिम धर्म छ, यसले पूर्वीय देशहरू भनेको अब हामीलाई थाहा छ जति पनि यो मिडल इस्टमा भएका देशहरू छन् है, अनि अब एसिया प्रान्तमा भएका देशहरू, यिनलाई पूर्वीय देश भनिन्छ। अनि पश्चिमी भनेको अब युरोपियन कन्ट्रिजहरू हुन्। ती देशहरूमा चाहिँ यसले कस्तो असर पार्यो त? एडी 632 मुहम्मदको मृत्यु पश्चात, भनेपछि पैगम्बर मुहम्मदको मृत्यु कहिले भएको रहेछ? 632 एडीमा है। उनको मृत्यु पश्चात अबु बकर भन्ने एउटा व्यक्ति, उनको चेलाले यो अब यसलाई जिहाद भन्छ उनीहरूको भाषामा। जिहाद भनेको एक किसिमले एउटा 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 होली, एउटा वार हो। यो चाहिँ आत्मिक, एउटा धार्मिक युद्ध है। यसलाई उनले अगाडि बढाए, उनले इनिसिएटिभ लिए। जसरी हामीले देख्छौँ नयाँ नियममा प्रभु स्वर्गारोहण भइसकेपछि अब त्यो सबै जिम्मेवारी चेलाहरूको काँधमा आयो। चेलाहरू अगाडि बढे, उनीहरूले जग्गा जग्गामा गएर मण्डली स्थापना गरे, सुसमाचार सुनाए, अनि ठाउँ ठाउँमा उनीहरूले परमेश्वरको कामलाई बढाएको हामी पाउँछौँ। त्यस्तै अब उसको मृत्यु भएपछि उनको चेलाले यसलाई एकदमै तेजीको साथमा अगाडि बढ्नको लागि उनले त्यहाँ इनिसिएटिभ लिएको हामी पाउँछौँ। एडी 644 देखि 721 सम्ममा त झन् यो इराक, सिरिया, उत्तरी अफ्रिका, मिस्र, अल्जेरिया, दमस्कस अनि यरुसलेम, हेर्नुहोस् त, इजरायलमा समेत, र अलेक्जेन्ड्रिया र स्पेन र अन्तमा भूमध्य सागरको धेरै जसो भूभागहरूमा समेत आफ्नो अधिपत्यता यसले जमाए। भनेपछि यो नामहरू तपाईँ हेर्नुहुन्छ, अहिले यिनीहरूमा भएको धेरै जस्तो ठाउँहरू मुस्लिम देश भनेरै चिनिन्छ। इराक, सिरिया, अफ्रिका, उत्तरी अफ्रिका, मिस्र देश, अल्जेरिया, दमस्कस, अनि यरुसलेममा पनि अब मुस्लिमहरूले कब्जा गरेको हामी देख्छौँ मन्दिर भएको ठाउँहरूमा है। अलेक्जेन्ड्रियाहरू, इभन हेर्नुहोस् स्पेन भनेको त पाउलले सुसमाचार पुर्याएको ठाउँ थियो, त्यहाँ पनि है धेरै ठाउँहरूमा यिनीहरूले यसरी लगभग कति अब 644 देखि 721 भन्नाले 80 वर्ष, लगभग 80 वर्षको अन्तरालमा यी देशहरूमा यसले आफ्नो जरा गाड्न सफल भएको हामी पाउँदछौँ। अब त्योबाटै हामी बुझ्न सक्छौँ कि यो मतमा लाग्नेहरू कति उनीहरू एक्टिभली है आफ्नो मतलाई अगाडि बढाउनको निम्ति उनीहरू लागि परेको छ भन्ने कुरा हामी त्यहाँबाट देख्न सक्छौँ हैन। उनीहरूले यति चाँडो यति देशहरूमा यसले पुर्यायो यो सिद्धान्तलाई, यो मतलाई पुर्यायो भनेपछि यिनीहरूको कति धेरै त्यहाँ सक्रियता छ, जबकि यसमा सत्यता छैन। हामीलाई थाहा छ मुस्लिम धर्म एउटा मानिसले स्थापना गरेको धर्म मात्रै हो, यो चाहिँ कुनै सत्य कुरा होइन। जसरी येशूले आएर परमेश्वरको मार्ग बताउनु भयो, उद्धारको उहाँले ढोका खोल्नु भयो, अनन्त जीवनको निम्ति उहाँले हामीलाई हरेक पटक अनुग्रह गर्नुहुन्छ, त्यस्तो कुनै पनि कुरा यो धर्मभित्र हामी पाउँदैनौँ। र पनि यस्तो फैलिँदैछ, यति बढ्दैछ भनेपछि यसमा कसको हात छ भन्दाखेरि मानिसहरूको हात छ। मानिसहरू लागि परेको छ। अब फकाएर हुन्छ कि मुस्लिमहरूकोमा त अब जबरजस्तीको कुराहरू पनि हुन्छन् हैन, बाई फोर्स उनीहरूलाई कन्भर्सन गराउने कुराहरू हामी देख्छौँ। यस्ता कुराहरूले एकदमै 80 वर्षभित्रमा यत्रो ठाउँहरूमा यिनीहरूले आफ्नो मतलाई पुर्याएको हामी पाउँछौँ। धेरै ठाउँमा भएका बलिया मण्डलीहरूलाई समेत यसले ओझेलमा पारिदियो। अब यी ठाउँहरूमा मण्डली थिए हैन, यरुसलेममा मण्डली थियो, अलेक्जेन्ड्रियामा मण्डली थियो, स्पेनमा थियो, मिस्र देशहरूमा, अफ्रिकातिर पनि मण्डली पुगिसकेको थियो, किनभने चेलाहरू विभिन्न ठाउँमा पुगेर मण्डली सुरु गरे। मण्डलीका धार्मिक पिताहरूले पनि मण्डली स्थापना गरिसकेका थिए। तर अब अहिले यो बढिसकेपछि मानिसहरू यसको प्रभावमा चाहिँ अझै बढेको हामी देख्छौँ कति ठाउँहरूमा है। उनीहरूले निकै ठुलो मण्डलीलाई पनि एक किसिमले धक्का लाग्ने हिसाबले त्यहाँ चाहिँ काम गरेको हामी देख्दछौँ।
जसले गर्दा मण्डलीलाई सङ्ख्यात्मक वृद्धिमा ठुलो क्षतिको सामना गर्नु पर्यो। अब मान्छे डिभाइड भयो होइन। अब पहिला क्रिस्चियन धर्म जस्तै या क्रिस्चियन मत जस्तो अर्को कुनै थिएन, तर अहिले अब क्रिस्चियन जस्तै टक्कर दिने खालको एउटै लगभग सिद्धान्त मेल भएको हुबहु हामीले गएको हप्ता सिक्यौँ। बाइबलबाटै उसले कोट गरेर धेरै कुरालाई सिकायो। त्यसपछि मान्छे के भयो, बाजियो। यताको इभन कति क्रिस्चियनहरू पनि मुस्लिममा गएको हामी इतिहासमा त्यो समयमा पाउँदछौँ। र 5औं शताब्दीसम्म हासिल गरेका सबै उपलब्धिहरूलाई एकाएक मण्डलीले गुमाउनु पर्यो। हेर्नुहोस् त कति कति कहाली लाग्दो अवस्था यहाँ हामी देख्छौँ। किन यो 6औं देखि 11औं शताब्दीलाई एक किसिमले अन्धकारको युग भनियो? किनभने यस्तो प्रकारको एउटा जटिल परिस्थितिलाई मण्डलीले सामना गर्नु पर्यो। उनीहरू आफू कमजोर भएकोले गर्दाखेरि शत्रुहरूले उनीहरूमाथि अब प्रभाव देखाउन थालेको हामी पाउँछौँ। सो पूर्वीय र पश्चिमी भेगहरूमा यसरी इस्लामले छोटो समयमा निकै ठुलो प्रभाव पारेको हामी देख्दछौँ। नेक्स्ट स्लाइडमा हामी जानेछौँ। अब त्यो बेलामा एउटा सिस्टम के थियो, त्यसले मण्डलीलाई कमजोर बनाउने कुरा यहाँ हामी देख्छौँ होइन। मण्डली किन कमजोर भयो, किन इस्लाम धर्म बढेर गयो भन्ने कुरामा यो एउटा काम पनि यहाँ पनि हामी देख्छौँ। त्यो समयमा चाहिँ पोपलाई प्रधान बनाउने एउटा प्रथा थियो है। पोप प्रधान हुने प्रथाको प्रादुर्भाव भनेको पोपलाई चाहिँ सबै कुरामाथि अधिकार दिएको थियो। अनि एक किसिमले हामीले गएको हप्ता पनि अलिकति यसमा छलफल गरेको थियो। पोपहरूले नै अब सबै कुरामा आफ्नो नियन्त्रण राख्न थालेपछि उनीहरूले बाइबललाई भन्दा पनि पोपले आफैलाई चाहिँ बाइबलको स्थानमा राखेर मण्डलीहरूलाई चलाउन थाले। त्यसरी त क्याथोलिजममा विभिन्न किसिमका झुटा शिक्षाहरू आए, सन्तहरूलाई पूजा गर्ने कुराहरू, अनि विश्वासीले बाइबल पढ्न नपाउने कुराहरू, गएर आफ्नो पापहरू गएर फादरको अगाडि स्वीकार गर्नुपर्ने, अझ पाप क्षमा हुनलाई महँगो महँगो चिट्ठाहरू किन्नुपर्ने कुराहरू इत्यादि, यो सबै कुराहरू चाहिँ यो पोप प्रथाले ल्याएको कुराहरू हो। जुन एउटा आज पनि धेरै मेन लाइन चर्चेसहरूमा एउटा फरक हुन्छ। अब साधारण विश्वासीको स्थान फरक हुन्छ। त्यसपछि पास्टर अगुवाहरूको ड्रेसअप, उनीहरूको जुन लाउने वस्त्रहरू नै फरक हुन्छ। फेरि त्यो पछि अलि माथि गएपछि बिसप भनिन्छ, बिसपको छुट्टै वस्त्र हुन्छ, उनले लगाउने पोसाकले उनलाई अलिकति माथिल्लो स्थानमा पुर्याउँछ। त्यसपछि फेरि आर्च बिसप भनिन्छ। आर्च बिसप भनेपछि अझै त्यहाँबाट पनि माथि बढेको, प्रमोसन पाएको भनौँ न होइन। अब बिसप राम्रो काम गर्दा गर्दा सबैले आदर गरिसकेपछि अझै माथि गएर आर्च बिसप हुने कुराहरू, अनि त्यसपछि पोपमा नियुक्त हुने कुराहरू हुन्थ्यो। अब यसमा चाहिँ एकदमै हाइरार्किकल, एकदमै सानोदेखि माथिसम्म अलग अलग ओहदा छ भनेर छुट्टिन थाल्यो। अनि त्यही कुरा आज पनि धेरै चर्चेसहरूमा लागू हुन्छ। तर अब हामीले जब नयाँ नियमलाई हेर्छौँ, पहिलो पत्रुस 2:9 भनिएको छैन, हामी चाहिँ सबै अब पुजाहारी हौँ, हामी पवित्र जाति हौँ। जिम्मेवारीको हिसाबले सायद अलग अलग बोलावट छ होला, तर हामी कोही पनि ठुला र साना प्रभुको राज्यमा छैनौँ भन्ने कुरा हामी सिक्छौँ। अब यहाँ चाहिँ यो पोप प्रधान हुने प्रथाले निकै कुराहरूमा गडबडी ल्याएको छ। कतिवटा कुरामा फाइदा पनि भएको छ यसले। क्रिस्चियनहरूको अधिकार उनीहरूले पाएको छ, संसारले उनीहरूलाई हेप्न पाएको छैन भने उतातिर फेरि मण्डलीभित्र चाहिँ यसले निकै ठुलो असर पारेको हामी पाउँदछौँ। एडी 590मा ग्रेगरी प्रथम बिसप चुनिएको वर्षलाई विशेष मानिन्छ। उनी बिसप चुनिएको थियो अनि विशेष मानिन्छ। उनको जीवन सबैको लागि एउटा नमुनामय थियो। यो बिसप ग्रेगरी प्रथमको जीवन एकदमै नमुनामय जीवन थियो। मण्डलीको वृद्धि र सङ्गतिमा उनले धेरै ठुलो भूमिका निभाए है। अब यो बिसपले राम्रो काम गरेको रहेछन्। उनले मण्डलीको लागि निकै कामहरू गरे, वृद्धिको लागि, सङ्गतिलाई अझै बढाउनको निम्ति उनले काम गरे। उनी एक असल बिसपको रूपमा चारैतिर चिनिए। तर पोपको अधिकार र शक्ति उच्च बनाइएको कारण हरेक उद्धार पाउनेहरूले उनीहरूको अधीन हुनुपर्ने र विशेष आदर प्रकट गर्नुपर्ने नियम लादियो। हेर्नुहोस् है, अब
हरेक व्यक्ति चाहिँ पोपको अधीनमा आउनै पर्छ। सबै कुराहरू पोपसँग उसले पोख्नुपर्छ। अब एक किसिमले पोप चाहिँ एउटा विश्वासी र परमेश्वरको बीचको मेडिएटरको रूपमा उसले भूमिका निभाउन थाल्यो। त्यसकारण उसलाई अब एक किसिमले एउटा छुट्टै अधिकार, छुट्टै शक्ति, छुट्टै मान, छुट्टै इज्जत उसलाई दिइने कुराहरू त्यहाँ हुन थाल्यो। अब हेर्नुहोस् त यहाँनिर यो यो सिस्टमले निकै अब मण्डलीलाई चाहिँ धक्का पारेको हामी पाउँछौँ। पूर्वीय भूभागहरूमा मुस्लिमको प्रभाव भए तापनि अहिलेसम्म पश्चिमी भूभागहरूमा ख्रिस्टियनहरूको प्रभाव हुनेछ, यहाँ प्रभाव रहँदै थियो है। अब पूर्वीय भूभागहरूमा चाहिँ जब मुस्लिमको उदय भयो त्यसले निकै ठुलो त्यहाँ असर पारेको हामीले देख्यौँ। किनभने पहिला अब मक्का, अब त्यो जुन त्यहाँनिर साउदी अरेबिया देशका आसपासमा यसले निकै प्रभाव पार्यो, तर पश्चिममा त्यति सुरुमा यसले प्रभाव पार्न सकेको थिएन। तर यो सिस्टम आउने बित्तिकै अब विश्वासी कमजोर हुन थाले, उनीहरूले सुसमाचारलाई रोक्न थाले। त्यहाँ चाहिँ अब सबै कुराको लागि पोपको अनुमति चाहिने कुराहरू, पोपले जाऊ भनेपछि मात्र एउटा मिसनरी जान पाउने कुराहरूले गर्दा मण्डली वृद्धि रोकिन थाल्यो। अनि त्यसले गर्दाखेरि बिस्तारै अब पश्चिमी भूभागहरूमा पनि अब यहाँनिर चाहिँ मुस्लिमहरूको बाहुल्यता बढेको हामी देख्छौँ। मण्डलीका पुरोहित, बिशप र मिसनरीहरू पोपको अधीनमा राखिएकोले उनीहरूको सक्रियतामा पोपको अख्तियार विस्तार गर्न मद्दत गर्यो। हेर्नुहोस् त को पोपको अधीनमा हुने रहेछन्? मण्डलीका पुरोहित भनेको अब फादरहरू, त्यसपछि बिशप र मिसनरीहरू समेत जो अब सुसमाचारको लागि जाने गर्थे, उनीहरू समेत अब यी अधिकारी विशेष गरी पोपको अधीनमा बस्नुपर्ने कुराहरू, पोपलाई सबै अधिकार दिएको कुराहरूले गर्दाखेरि यिनीहरू अझै माथि बढ्न थाले पोपहरू चाहिँ। अब त्यसको असरहरू हामी देख्छौँ होइन। अझै नेक्स्टमा हामी हेर्नु, नेक्स्ट स्लाइडमा हामी हेर्नेछौँ। अब यसले चाहिँ के गर्यो भन्दाखेरि यो जुन पोपलाई सबै अधिकार दिने कुराले चाहिँ अब मण्डलीमा विभाजन ल्याउन थाल्यो। यो ठुलो एउटा विभाजन हो। अनि विभाजन चाहिँ राम्रो कुरा होइन है। विभाजनले चाहिँ जहिले पनि कमजोर बनाउने गर्छ। अब इस्लाम धर्म त्यत्तिकै बढेको होइन नि त। मैले सुरुदेखि भनेको कुरा, मण्डली कमजोर भयो त्यसकारण त्यो बढ्न थाल्यो। अब पूर्वीय र पश्चिममा भएका मण्डलीहरूमा ठुलो एउटा फ्र्याक्सन, एउटा विभाजन आएको हामी देख्छौँ। बाइबलमा हामी धेरैवटा विभाजनहरू देख्छौँ। पुरानो नियममा पनि हामीले हेर्दाखेरि पहिला इजरायल राष्ट्र एउटै थियो, र पछि गएर लगभग 930 BC-मा सोलोमनको मृत्यु भइसकेपछि त्यो राष्ट्र के भयो? दुई भागमा विभाजित भयो। किनभने अब मानिसहरूलाई चित्त बुझ्न छोड्यो। अब पश्चिमको मण्डलीहरूले पोपलाई नै अब सबै अधिकार दिनुपर्छ भन्न थाले। पूर्वका मण्डलीहरूले होइन, हामी किन पोपको अधीनमा बस्ने, हामी त प्रभुको अधीनमा बस्नुपर्छ, किनभने प्रभुले हामी सबैलाई बराबर तुल्याउनु भएको छ भन्ने प्रकारका कुराहरूले उनीहरूको बिचमा ठुलो मतभेद त्यहाँ ल्यायो। अब पुरानो नियममा जसरी त्यो सिङ्गो राष्ट्र दुई भागमा विभाजित भएपछि शत्रुहरूले दुवै राष्ट्रहरूलाई आफ्नो अधीन गरेको हामी पाउँछौँ। उत्तरी इजरायललाई पनि लगभग 722 BC-मा असुर भन्ने साम्राज्यले अधीन गरेको छ भने उता यहुदालाई फेरि 586-मा बेबिलोनले अधीन गरेको हामी देख्छौँ। पहिला उनीहरू एक हुँदाखेरि कसैले पनि छुन सक्दैनथ्यो, र जसै उनीहरू विभाजित भए उनीहरू कमजोर भए। अब उनीहरू शत्रुहरूसँग लड्नुपर्ने ठाउँमा उनीहरू एकअर्कासँग लड्न थाले, एकअर्काको विचारहरूसँग लड्न थाले। अनि त्यो एकदमै शैतानले खोजेको पनि त्यही हो होइन। अब आजभोलि मण्डलीमा पनि त्यही समस्या छ। हामी शत्रुसँग लड्नको लागि बोलाइएको आत्मिक हात हतियार धारण गरेर शत्रुहरूलाई पराजित गर्नको निम्ति, आत्मिक सेनाहरूलाई परास्त गर्नको लागि बोलाइएको, तर हामी चाहिँ एक आपसमा नै लड्ने, एक आपसमा नै एकले अर्कालाई खसाल्ने, एकले अर्काको विरोध गर्ने गरेर हामी आफै कमजोर भइरहेका छौँ। यहाँबाट हामीले सिक्नुपर्ने कुरा के हो? हामी मण्डली एक हुनुपर्छ। एउटा मण्डलीले अर्को मण्डलीलाई समर्थन गर्नुपर्छ। एउटा मण्डलीले अर्को मण्डलीलाई अगाडि बढ्नको लागि पुश गर्नुपर्छ, पुल होइन पुश गर्नुपर्छ, धकेल्नुपर्छ, अगाडि बढ भनेर उसलाई उत्साह दिनुपर्छ। तर आजभोलि त्यो कुरा छैन।
मिल्यो भने बरु उसको पनि विश्वासी आफ्नोमा आओस् भन्ने मनसायमा हामी काम गर्छौँ। भनाइको अर्थ आजभोलि यस्तो किसिमको समस्या यस कारणले बढ्दैछ, मानिसहरूले परमेश्वरको सेवकाईलाई, परमेश्वरको मण्डलीलाई आफ्नो निजी पेवा सम्झिन थाल्यो है, निजी धन। सेवकाई हामी कसैको पनि निजी पेवा होइन, यो परमेश्वरको हो। परमेश्वरले हामीलाई उहाँको खेतमा एउटा कामदार जस्तै नियुक्त गर्नुभएको हो। अब परमेश्वरले यदि लखनऊ नेपाली मण्डलीलाई सानो बनाएर अर्को मण्डलीलाई ठुलो बनायो भने त्यसमा लखनऊ नेपाली मण्डलीले डहा गर्ने कुरै छैन, किन त्यो परमेश्वरको मण्डली हो। त्यो बाहिरको अर्को मण्डली पनि प्रभुको हो, लखनऊ नेपाली मण्डली पनि प्रभुको हो। या लखनऊ मण्डली बढेर आसपासको अर्को मण्डली सानो भयो भने उनीहरूले मण्डलीलाई फेरि विरोध गर्न पाउँदैन, किन हामीमा यो एउटा सानो हामी एकदमै सङ्कुचित विचारको भएकोले गर्दाखेरि सानो कुरा नमिल्ने बित्तिकै यो मेरो होइन, यो मेरो समूहमा पर्दैन भनेर हामी त्यसलाई विरोध गर्ने कुराहरू गर्ने गर्छौँ। हो, हामीले गलतको विरोध गर्नुपर्छ, झुटो शिक्षासँग हामी सहमत राख्नु हुँदैन। तर सबै अब अलग अलग प्याटर्न, अलग अलग मेथोडमा चल्ने मण्डलीहरूलाई हामीले विरोध गरेर त्योसँग सम्बन्ध नै नराख्नु भनेको आफै कमजोर हुनु, किन यहीँ हामी सिक्छौँ है। यसरी पूर्व र पश्चिममा अब मण्डली विभाजित भयो, अनि यस युगमा मण्डली दुई भागमा विभाजन भएको छ। पश्चिमी मण्डलीहरूमा चाहिँ ल्याटिन विश्वासी, ल्याटिन भन्नाले रोमी भाषा बोल्ने विश्वासीहरूको बहुमत थियो भने पूर्वीय मण्डलीहरूमा चाहिँ ग्रिक भाषीहरूको बहुमत थियो। अब यो डिफरेन्स तपाईँ देख्न सक्नुहुन्छ है। पश्चिमी मण्डलीहरूमा चाहिँ रोमी विश्वासीहरू थिए, मतलब रोमी भाषा, ल्याटिन भाषा बोल्नेहरू थिए, अनि बाइबल ल्याटिन भाषामा थियो, भल्गेट बाइबल होइन। मैले गएको समय बताएँ तपाईँलाई, भल्गेट बाइबल चाहिँ ल्याटिन भाषामा अनुवाद गरिएको थियो भने यता पूर्वीय भेगमा भएको मण्डलीहरूले चाहिँ अब ग्रिक भाषीहरूको मण्डली भएकोले त्यहाँ चाहिँ फेरि सेप्टाजिन्ट बाइबल चलाउन थाले। यी दुवै भेगहरूमा अलग अलग भाषा, तौर तरिकाहरू र नियमहरूको कारण यिनीहरू विचारमा पनि अलग भएकोले गर्दाखेरि यिनीहरू अलग हुन पुगे। पूर्वीय मण्डलीहरूमा सम्राटहरूले अधिकार जमाए भने पश्चिमी मण्डलीहरूमा चाहिँ पोपहरूले अधिकार जमाए। हेर्नुहोस् है, यो फरक छ, भाषाको फरक भयो, अनि फेरि उनीहरूमाथि रुल गर्ने अधिकार पनि फरक फरक भयो। पश्चिममा चाहिँ पोप नै सबै अधिकार पाएर उनीहरूले मण्डलीलाई चलाउन थाले भने पूर्वतिर चाहिँ पोप सिस्टमलाई उनीहरूले मानेनन्, बरु त्यहाँको राजाहरूले, सम्राटहरू, अब तिनीहरू विश्वासमा आएपछि उनीहरूले बरु उनीहरूको अधिकारमा मण्डली जाने गर्दथ्यो। पोपहरूले राजाहरूलाई समेत अभिषेक गर्थे। कतिचोटि पोपहरूमा यस्तो उनीहरूलाई अधिकार दिएको थियो, राजाहरूलाई अभिषेक गर्ने, सम्राटहरूलाई नियुक्त गर्ने अधिकार पनि पोपहरूले पाएको थियो। पूर्वीय मण्डलीका धर्मपिताहरूले पोपहरूको अधिकार खारेज गर्ने चेष्टामा थिए। अब जुन मण्डलीका धर्मपिताहरू हामीले गएको समयहरूमा हेऱ्यौँ, जसहरूले धेरै परिश्रम गरेर सिद्धान्तहरू बनाए, क्रिस्चियन टिचिङहरूलाई उनीहरूले फैलाए, लेखहरू लेखे, गलतको विरोध गरे, यिनीहरूले चाहिँ पोपको कुरालाई खारेज गर्नेमा यिनीहरू लागि परे, किन यिनीहरूले त बाइबल बुझेको छ। त्यसमा यिनीहरूले भन्दैछ कि हामी यसरी अलग अलग तह, अलग अलग आदरको कुराहरू हामी मण्डलीमा ल्याउनु हुँदैन भन्ने प्रकारमा यिनीहरू अगाडि बढे है। सैद्धान्तिक क्षेत्रमा मेल नहुँदा धेरै झगडा र वाद विवादहरू भइ नै रह्यो यो दुईवटा मण्डलीहरूमा। दुईटा मण्डली भन्नाले पूर्वीय भेगमा भएका मण्डलीहरू र पश्चिमी भेगमा भएका मण्डलीहरू हामी यसरी बुझौँ है। अनि लामो समयदेखि चिसोपनले गर्दा, मण्डलीको बिचमा जुन चिसोपनले गर्दा खटपट भए तापनि अन्तमा एडी 1054मा, यो डेटलाई तपाईँले याद गर्नुपर्छ है, मण्डली विभाजित भएको डेट हो यो, 1054मा पोप लियो 9औंले धर्मपिता माइकल सेरुलरियस बीच कन्स्टान्टिनोपल भन्ने जुन सहर छ, कन्स्टान्टिनोपलमा विवाद हुँदा औपचारिक रूपमा नै अब एकअर्कादेखि अलग हुने निर्णय गरेर उनीहरू अलग भए। लामो समयदेखि खटपट थियो, एकअर्कासँग सहमति नहुने प्रकारका कुराहरू थिए, धेरै उनीहरूकोमा चिसोपन पनि आयो, सँगै उनीहरू भेला भएर प्रार्थना सङ्गति गर्न नसक्ने अवस्थामा पुगिसकेपछि 1054मा यिनीहरूले के गरे भन्दाखेरि एकजना पोप हुनुहुन्थ्यो
लियो नबौँ भन्ने पोपको समयमा, र यता धर्मपिता माइकल सेरुलियस भनेको चाहिँ फेरि पूर्वीय भेगको धर्मपिता माइकल, पश्चिमी भेगको पोप चाहिँ लियो नबौँ भन्नेको बिचमा कन्स्टान्टिनोपोल भन्ने सहरमा अब उनीहरू चाहिँ अफिसियल्ली तपाईँहरूको तरिका छुट्टै छ, हाम्रो छुट्टै छ, हामी बरु अलग हौँ, तपाईँहरू आफ्नो प्रकारले सेवा गर्नुहोस्, हामी आफ्नो प्रकारले गर्छौँ भनेर उनीहरू अलग भए। पहिलोचोटि क्रिस्चियन जगतमा यसरी मण्डलीमा यसरी विभाजन आएको हामी पाउँदछौँ। हेर्नुहोस् त, पहिला मण्डली कस्तो बलियो थियो, कति सशक्त थियो, एकले अर्कालाई कस्तो श्रद्धा गर्थ्यो, आदर गर्थ्यो, एकले अर्काको कुरा सुन्थ्यो, एकले अर्काको निम्ति प्रार्थना गर्थ्यो, एकले अर्कालाई क्षमा दिन्थ्यो भने अब यहाँ चाहिँ त्यो हुनै नसक्ने अवस्थामा आइपुगेपछि उनीहरू बरु अब अलग हुनु नै समस्याको समाधान हो भनेर उनीहरू अलग भए। यी दुवै समूहले आफूलाई साँचो मण्डली भन्ने गर्थे र अर्कोलाई के गर्थे भन्दाखेरि 1960 मा मिलाप नभएसम्म दोष लगाइ नै रहे। भनेपछि पछि गएर 1960 एडीमा, हुन त पछि हामी त्यो हेर्छौँ, यो विभाजन फेरि 1960 मा आएर मिलापमा आउँछ। अनि त्यति बेलासम्म चाहिँ पूर्वको मण्डलीले आफूलाई हामी ठिक हौँ, हामी ठिक हौँ, हाम्रो तरिका ठिक छ, हामी बाइबललाई फलो गर्छौँ भनेर आफूलाई सही बनेर पश्चिमको मण्डलीहरूलाई उनीहरूले विरोध गर्न थाले भने पश्चिमका मण्डलीहरूले पनि त्यही गर्न थाले। होइन, हामी चाहिँ ठिक हो, हामी त सही छौँ, पूर्वका मण्डलीहरू हामीबाट छुटेको भनेर एकले अर्कालाई दोष लगाइरहने र आफूलाई चाहिँ उनीहरू आफूलाई सर्टिफिकेट दिने कामहरू गर्न थालिरहे है। अब उनीहरूले कहिले पनि आफूलाई चाहिँ जाँचेनन् कि हामीभित्र के कमजोरी छ। होइन, सुधार भनेको त त्यसरी आउने हो नि त नि, मिलाप त त्यसरी आउँछ नि, मभित्र के कमजोरी छ। यदि मभित्र भएको कमजोरीलाई मैले पत्ता लगाएँ भने नै मैले आफूलाई अरूको अगाडि नम्र तुल्याउन सक्छु। अब यहाँ चाहिँ के भयो, दोष लगाउने कुरा मात्रै भयो, यहाँ चाहिँ विरोध गर्ने कुरा मात्रै भयो, यहाँ चाहिँ एकले अर्कालाई खसाल्ने कुरा मात्रै भयो। त्यसले गर्दाखेरि 1960 सम्मै उनीहरू मिलापमा आउन सकेनन्। पछि हामी 1960 मा कसरी मिलापमा आए, जब त्यो समयमा हामी आइपुग्छौँ हामी त्यसलाई हेर्नेछौँ। सो यहाँसम्म तपाईँलाई क्लियर भयो होला है। अब मण्डलीहरूमा यसरी अधिकारको कारण हेर्नुहोस् है, जहाँ पनि मण्डलीहरूमा समस्या आएको छ, अधिकार, उनीहरूले पाएको अधिकारलाई गलत दुरुपयोग गर्दाखेरि उनीहरू चाहिँ एकअर्कादेखि अलग हुने अवस्थामा आइपुगेको हामी पाउँछौँ। अनि भनिन्छ आज पनि होइन, 3वटा परीक्षाहरू अहिले पनि सुरुदेखि अहिलेसम्मै छ, बाइबलको सुरुदेखि अहिलेसम्मै छ। पहिलो चाहिँ यही हो, अधिकार, घमण्ड के, आफ्नो अधिकार भएपछि अनि अरूको कुरा नसुन्ने कुराहरू, अरूलाई नगन्ने कुराहरू हुन्छ। पहिलो चाहिँ घमण्ड, दोस्रो चाहिँ पैसा, होइन, रुपियाँ, मण्डलीहरू विभाजन हुनुको पछाडि रुपियाँ पैसाको पनि ठुलो खेल हुने गर्छ। तेस्रोमा चाहिँ यौन, होइन, यौनले, सेक्सले धेरैमा प्रभुका दासहरूलाई गिराइरहेको छ। अनि यो तीनैवटा परीक्षा एकदमै हामीसँग एकदम नजिकमा यो चाहिँ घुमफिर गरिरहने परीक्षाहरू हो। पैसा पनि हामीलाई चाहियो, होइन, आदर मान पनि चाहियो, यी सबै कुराले हामीलाई घेरिरहेको हुन्छ। अब त्यसलाई हामीले ब्यालेन्स गर्न सकेनौँ भने हाम्रो जीवनमा पनि शैतानले काम गर्न सक्छ। सो यहाँ चाहिँ त्यही अधिकारले यिनीहरूलाई अहिले यसरी बिछोडतिर या विभाजनतिर लिएर गएको हामी पाउँदछौँ। नेक्स्ट स्लाइडमा हामी जाउँ। अब हामी हेरौँ, यो समयमा पनि अब टोटल्ली प्रभुको काम बन्द चाहिँ भएको छैन है, अन्धकारको समय हो। के कुराले अन्धकार भयो भनेर हामीले गएको हप्ता र आजको केही पाठमा हामीले हेऱ्यौँ। तर पनि प्रभुको काम चाहिँ बढ्दै गएको छ हो। पहिलाको रफ्तारमा बढेन, पहिलाको द्रुत गति चाहिँ अहिले पक्रिन सकेन, तर प्रभुको काम चाहिँ रोकिएको पनि छैन है। अब ठाउँ ठाउँमा चाहिँ प्रभुको सुसमाचार बढ्दै नै गएको छ। सो 6औँदेखि 11औँ शताब्दीसम्म कहाँ कहाँ प्रभुको काम बढेर गयो है त। हामी त्योभन्दा पहिलाको त हामीले हेरिसक्यौँ। अब हामी 6औँदेखि 11औँ शताब्दीमा भएको कुराहरू हामी हेरौँ। यो युगमा मण्डलीमा फुट, पतन र आत्मिकी ह्रास भए तापनि प्रभुको मण्डली चाहिँ विभिन्न ठाउँहरूमा बढी नै रह्यो। अब हामी संक्षिप्त रूपमा हेरौँ र पूर्व र पश्चिममा मण्डलीहरू कसरी अगाडि बढ्यो। अब तपाईँको दिमागमा आइसक्यो, यतातिर मुस्लिम धर्म पनि बढ्दैछ, साथै मण्डली पनि
घिस्रिँदै भए पनि अगाडि बढ्ने चेष्टा राखिरहेको छ। पूर्वीय क्षेत्रहरूमा मण्डली विस्तार है, अब पूर्वीय क्षेत्रहरूमा चाहिँ मण्डली कसरी बढ्दैछ त? पूर्वीय क्षेत्र भनेको बुझ्नुभयो नि तपाईँले, होइन? जस्तै अब चाइना भयो, जति पनि आज यता मिडल इस्टमा भएका देशहरू भए, यी सबै ठाउँहरूमा अब एसियाका प्रान्तहरूलाई हामी पूर्वीय देशहरू, पूर्वीय भूभाग भन्ने गर्छौँ। अब यो युगमा पनि मण्डली अब एसियातर्फ बढ्न लाग्यो। एडी 635मा एलोपेन नामक नेस्टोरियन मिसनरीले सुसमाचार चीनको राजधानीसम्म पुर्याए। हेर्नुहोस् त, चीनमा सुसमाचार कहिले भित्रिएको रहेछ? 635 एडीमा एलोपेन भन्ने नेस्टोरियन मिसनरीले चाहिँ 635मा यो चीनमा सुसमाचार पुर्याए। अब उता मुस्लिम इस्लाम धर्म पनि बढ्दैछ, तर अब भित्रभित्र काम त हुँदैछ नि। अब सबैजना त पापमा छैनन्, सबैजना एकदम आत्मिक रूपमा लडेर बसेको छैन। कोही कोही त छन् जो प्रभुको बोलावटलाई, प्रभुले दिएको जिम्मेवारीलाई उनीहरूले एकदमै उनीहरू तत्पर भएर त्यसलाई निभाउनको निम्ति उनीहरू लागि परेको छन्। सो उनले त्यहाँ पुर्याए। तर एडी 900तिर चर्को सतावटको कारण ख्रिस्टियन विश्वासलाई रोक्ने प्रयास चाहिँ त्यो ठाउँमा भयो। चीनमा सबैभन्दा विरोध भएको ठाउँ चीन भनिन्छ है। त्यो कम्युनिस्ट शासन भएको देश भएकोले गर्दाखेरि त्यहाँ निकै चर्को विरोध त्यहाँको मानिसहरूले, त्यहाँको ख्रिस्टियनहरूले सामना गर्नु परेको छ। अब 635मै सुसमाचार चीनमा भित्रिए तापनि 900तिर आउँदाखेरि निकै त्यहाँनिर त्यसलाई रोक्नको निम्ति त्यहाँको सरकार लागि परेको हामी देख्छौँ। एडी 1009सम्ममा मङ्गोलियाका केरेट भन्ने जाति ख्रिस्टियन भइसकेका थिए। अनि एडी 1625तिर एउटा शिलापत्र चीनमा फेला पर्यो। अब यो 1625को कुरा किन आउँदैछ? यो अलिक अगाडिको कुरा हो, तर यो किन आउँदैछ भन्दाखेरि 1625मा एउटा शिलापत्र त्यहाँनिर लेखिएको एउटा पत्र पाउँदाखेरि त्यहाँ त्यसले यो कुराहरू जुन 635मा सुसमाचार भित्रिएको कुरा, त्यहाँ सतावट आएको कुराहरू, त्यहाँ चाहिँ के किसिमका त्यहाँ धर्महरू मानिन्थ्यो भन्ने कुराहरू यो शिलापत्रमा लेखिएको थियो। त्यस कारणले 1625को कुरा यहाँ आउँदैछ। एउटा शिलापत्र चीनमा फेला पर्यो जो सुरुवातको समयमा 635देखि 781सम्मका सुसमाचार भित्रितका कुराहरू लेखिएका थिए। बुझ्दै हुनुहुन्छ? 635मा सुसमाचार त्यो ठाउँमा भित्रियो। त्यसपछि 781सम्म के भयो त? त्यहाँ लगभग अब भनौँ न 150 वर्षभित्रमा चीनमा के भयो त? सुसमाचार कसरी फैलियो? सुसमाचारलाई रोक्नको निम्ति को खडा भए? कस्ता किसिमका प्रक्रियाहरू चालियो सुसमाचारलाई रोक्नको निम्ति? त्यहाँको सरकारले कस्ता नियमहरू ल्यायो भन्ने कुराहरू चाहिँ यो शिलापत्रमा लेखिएको थियो, जो चाहिँ कुनै ठाउँमा सुरक्षित उनले अब गाडेर राखे या कहीँ एकदम त्यसलाई सुरक्षित गरेको थियो त्यो लेख्ने व्यक्तिले, जो चाहिँ 1625मा भेटिएको थियो। सो त्यो रेकर्डको आधारमा यो कुरा यहाँ आएको छ है। यहाँनिर यो कुरा हामी आज जानकारी पाउँदैछौँ। चिनी टाङ राजवंशीका सम्राटले सुसमाचार भित्रिन दिए तापनि त्यहाँ चाहिँ बौद्ध धर्म मान्ने बुद्धिस्टहरू चीनमा थिए। तिनीहरूले विरोध जनाए। अब त्यहाँको एउटा राजाले चाहिँ सुरुवातमा सुसमाचारलाई आउन दिए, उनले वेलकम गरे, आउनुहोस् यहाँ सुसमाचार ल्याउनुहोस् भन्ने प्रकारले अनुमति दिए पनि बुद्धिस्टहरूले चाहिँ चर्को विरोध गरेछन् चीनमा। ती दिनमा चाहिँ, ती समयमा चाहिँ अब चीनमा 3वटा प्रमुख धर्महरू थिए। चीनमा भएको 3वटा प्रमुख धर्ममध्ये एउटा चाहिँ कन्फ्युसियजम भन्ने छ। कन्फ्युसियस भन्छ, कन्फ्युज होइन है, कन्फ्युजियजम भनिन्छ त्यसलाई अङ्ग्रेजीमा। अनि अर्को चाहिँ टाओ धर्म भनिन्छ। यो पनि मङ्गोलियन जातिहरूबाट सुरु भएको, जसलाई टाओइजम भनिन्छ। अनि अर्को बुद्धिस्ट धर्म। यो 3वटा धर्म चाहिँ चीनमा, इभन कोरियामा, जापानमा, यस्तो देशहरूमा चाहिँ, ताइवानमा, थाइल्यान्डमा, यस्तो देशहरूमा चाहिँ जहाँ मङ्गोलियनहरू रहन्छन् त्यो ठाउँमा यो 3वटा धर्मले निकै ठाउँ पाएको छ। अब यिनीहरूको सिद्धान्ततिर अहिले हामी नजाउँ। तिनीहरू कन्फ्युसियसममा के विश्वास गर्छ, टाओले के विश्वास गर्छ, बुद्धिस्टले के गर्छ भन्ने कुरा हाम्रो मण्डली इतिहाससँग त्यति नजोडिएकोले त्यसमा हामी जाँदैनौँ।
तर यो 3वटा धर्महरू चाहिँ त्यहाँ भएको थियो। अनि त्यो मध्ये बुद्धिस्टहरूले चाहिँ क्रिस्चियनहरूलाई त्यो समयमा चीनमा विरोध गरेको हामी पाउँछौँ। एडी 845मा ताओ धर्ममा आस्था राख्ने चिनी सम्राटले चिनिया धर्म बाहेक अरू सबै धर्मलाई सताउन पनि थाले र त्यसमा बुद्धिस्टहरू पनि परे रे पछि गएर। हेर्नुहोस्, पहिला यही बुद्धिस्टहरूले क्रिस्चियनहरूलाई सताउँथे। अब चाहिँ 845तिर आउँदाखेरि ताओ धर्म मान्ने व्यक्ति चाहिँ सम्राट बन्यो चिनमा। उसले फेरि त्यही बुद्धिस्टहरूलाई पनि सताउन थाल्यो, क्रिस्चियनहरूलाई त झन् उसले सताउने नै भइगयो। हेर्नुहोस् है, यसरी सुसमाचार भित्रिए तापनि त्यसलाई त्यति फैलिन नदिनको निम्ति यसरी बुद्धिस्टहरूले र ताओ धर्ममा आस्था राख्ने सम्राटले त्यहाँ यसको विरोधमा उनले काम गरेको हामी पाउँछौँ। उनले 4600 स्तूपहरू नष्ट गरे। स्तूपा भनेको बुद्धिस्टहरूको अब ध्यान गर्ने ठाउँ होइन, जो डाँडा डाँडामा स्तूपा देख्नुहुन्छ त्यो चाहिँ उनले अब चाइनामा धेरै स्तूपाहरू रहेछन्। 4600 स्तूपाहरू यो सम्राटले नष्ट गरिदिएछन्। 2,60,500 जना बुद्धिस्ट साधुहरूलाई असर पुर्याए। अब बुद्धिस्ट धर्ममा चाहिँ ध्यान गर्नुपर्छ, साधु भेष धारण गर्नुपर्छ भनेर उनीहरू एक किसिमले उनीहरू विवाहबारी नगरिकन, जुन हामीले मोनास्टिसिजम हेऱ्यौँ, एउटा साधु भेष धारण गर्ने कुरा क्रिस्चियनिटीमा पनि आएको थियो, त्यो कुरा बुद्धिस्टहरूले पनि अपनाएका थिए। उनीहरू पनि साधु भेष धारणलाई एकदमै बढावा दिन्थे। किन? बुद्धको के थियो? बुद्धको सङ्घर्ष के थियो? बुद्धले शान्ति खोज्दै थियो। जब हामी बुद्धिज्मको कुरा गर्छौँ, बुद्धको लाइफ हामी अध्ययन गर्छौँ, बुद्ध चाहिँ एउटा राजकीय घरानामा जन्मिएको व्यक्ति थियो। अनि बुद्धले चाहिँ आफ्नो परिवारमा जहिले पनि त्यहाँ विभिन्न किसिमका चिन्ता, समस्याहरू, परिवारभित्र भएका तनावका कुराहरू है, धेरैवटा लगभग 7वटा उनले प्रश्न गरेको छ जीवनको विषयमा। अब त्यो 7वटा अहिले एक्ज्याक्टली मलाई याद त छैन, तर मेन चाहिँ मान्छे किन बिमारी हुन्छ, मान्छे किन निराश हुन्छ, किन जीवनमा कठिनाइहरू आउँछन्, यस्ता 7वटा जीवनको विषयमा उनले 7वटा प्रश्न गरे। अनि त्यो प्रश्नको उत्तर उनले कहीँ पनि पाएनन्। अनि अन्तिममा उनी अब जुन गया भन्ने ठाउँ, अब भारतको बिहारमा गया भन्ने ठाउँमा उनी ध्यान गर्नको लागि त्यहाँ आए। अनि त्यहाँ आउँदाखेरि अब उनले दर्शन पाए भनिन्छ। त्यो दर्शन पाइसकेपछि उनले सिकेका ती दर्शनका कुराहरू, ती सिद्धान्तलाई उनले अनि सिकाउन थाले। अनि त्यो उनका अनुयायीहरूले त्यो कुरालाई अपनाउन थाले। हामीले बिहा गर्नु हुँदैन, यस्ता किसिमका होइन, बुद्धिस्टहरू विशेष गरी अब पारिवारिक कुराहरू, समाजप्रतिको सबै दायित्वबाट कमसे आफैलाई अलग गरेर एउटा शान्तिको जीवन जिउनुपर्छ भनेर उनीहरू त्यतातिर लाग्ने गर्थे। सो यस्ता जो साधुहरू थिए, बुद्धिस्ट साधुहरू, उनीहरूलाई पनि यो ताओ धर्मको सम्राटले चाहिँ के गर्यो भन्दाखेरि उनीहरूलाई सायद त्योबाट फर्काउने कोसिस गरेको हामी पाउँछौँ। र साथै नयाँ मण्डलीहरूलाई पनि कमजोर बनाए त्यहाँनिर चिनमा। यसरी चिनमा हामी सुसमाचार त पुगेको, तर त्यति बढ्न नपाएको कुरा हामी त्यो समयमा देख्छौँ है, यो 6औं देखि 11औं शताब्दीको समयमा। अब पश्चिमी मुलुकमा मण्डली वृद्धि कसरी भयो त? अब अलरेडी पहिला पश्चिमी मुलुकमा त मण्डली थियो, बढिरहेको पनि थियो, किन सुसमाचार नै त्यताबाट भित्रिएकोले गर्दाखेरि। तर यो समयमा, यो पिरियडमा कसरी मण्डली पश्चिमी भेगमा चाहिँ बढ्यो त है त? अब मुख्य गरी 3टा देश, एउटा बेलायत एडी 590मा ग्रेगरी रोमका बिशप बनेपछि क्रिस्चियन विश्वास बेलायतमा फस्टाउन थाल्यो रे। जुन ग्रेगरी भन्ने बिशप हुनुहुन्थ्यो, अघि नै हामीले ग्रेगरीको बारेमा हेऱ्यौँ नि, उनी राम्रो थिए, उनले मिसनलाई अगाडि बढाएका थिए, उनले सुसमाचारलाई जोड दिए भनेर हामीले हेरेको एउटा नमुनाको बिशप थिए यिनले चाहिँ बेलायतमा निकै उनले त्यहाँनिर काम गरेको छ। उनले केही मिसनरीहरूलाई समेत बेलायतमा सुसमाचारको निम्ति पठाए है। अनि 1 वर्षभित्र नै बेलायतको महारानी, राजा लगायत अरू 10,000 जनाले बेलायतमा बप्तिस्मा लिए। हालेलुया। पहिलो पटक यसरी ग्रेगरीले चाहिँ के गरे भन्दाखेरि त्यो ठाउँको निम्ति, बेलायतको निम्ति बोझ बोकेर उनले मिसनरीहरू पठाए। अनि त्यहाँ निकै ठुलो त्यहाँ एउटा जागृति आएको, त्यहाँ चाहिँ सुसमाचारले ठाउँ पाएको,
अनि मानिसहरू पनि तयार थिए। पश्चिमका मान्छेहरूले सुसमाचारलाई एकदमै सजिलैसँग स्वीकार गरे, जति पूर्वका मानिसहरूले गर्दैनथे। अनि त्यसको एउटा कारण के भन्दाखेरि, त्यसको एउटा कारण चाहिँ शिक्षा। शिक्षा एकदमै महत्त्वपूर्ण कुरा छ है मानिस जीवनमा। शिक्षाले चाहिँ मानिसहरूलाई सोच्ने, बुझ्नेतिर उनीहरूको दिमागलाई चलाउने गर्छ। अब सुसमाचार आउने बित्तिकै शिक्षित मान्छेले चाहिँ के गर्छ भने त्यसलाई उसले स्टडी गर्न थाल्छ। भले उसले तुरुन्तै विश्वास नगर्ला, तर तुरुन्तै विश्वास गर्नुभन्दा पनि उसले खोज्न थाल्छ। खोज्नु चाहिँ ठुलो कुरा हो, किन खोज्ने व्यक्तिले त अवश्य एक दिन प्रभुलाई पाउँछ होइन। प्रभुले त्यही भन्नुभयो, जसले खोज्छ त्यसले भेट्टाउँछ। तर हाम्रो अब पूर्वीय भेगहरूमा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ खोज्नै चाहँदैनौँ। हाम्रा पिता पुर्खाहरू भन्छन् सनातन धर्म एकदमै राम्रो, यो भन्दा अर्को केही खोज्नु नै पर्दैन, अर्कोमा किन हामी जानु भन्ने प्रकारले उनीहरूले आफ्नो माइन्डलाई ढक्कन लगाइसके, ढक्कन बिर्को बन्द गरिसके। कुनै नयाँ कुरालाई उनीहरू अपनाउनै सुन्नै चाहँदैनन्। त्यसले गर्दाखेरि पूर्वीय भेगहरूमा सुसमाचार भित्रिन र त्यो फस्टाउन समय लाग्यो, कारण शिक्षा नभएकोले गर्दा। तर पश्चिमी भेगहरूमा अब अलरेडी ती डेभलप्ड कन्ट्रिजहरू हुन्, त्यहाँ शिक्षा पाएको थियो, त्यहाँका मानिसहरू शिक्षित थिए। अनि उनीहरूले चाहिँ सुसमाचारलाई के गरे भन्दाखेरि स्वीकार गरे। हेर्नुहोस् त, सुसमाचार पुगेको 1 वर्षभित्रमै बेलायतकी महारानीले र त्यहाँका राजाहरूले र 10,000 जनाले त्यहाँनिर बत्तिसमा लिएको कुराहरू हामी पाउँदछौँ है। यति एकछिन है, बच्चाले माफ गर्नुहोस्, यहाँ बच्चाहरू दौडेर आइहाले। त्यसरी अब बेलायतमा चाहिँ प्रभुको काम एकदमै बढ्दै गएको हामी देख्छौँ। अनि दोस्रोमा हामी देख्छौँ जर्मनी, पश्चिमी भेगमा जर्मनी देश। हेर्नुहोस् त, जर्मनमा चाहिँ प्रभुको काम जर्मनीमा चाहिँ एउटा धनी परिवारमा जन्मेका बोनिफेसले साधु भेष धारण गरी अथक प्रयास गरेर उनले जर्मनमा सुसमाचार पुर्याए रे। अब सबैभन्दा पहिले जर्मनमा सुसमाचार पुर्याउने व्यक्ति एउटा धनाढ्य परिवारमा जन्मेका, अनि उनले पनि साधु भेष धारण गरेर है त्यहाँनिर चाहिँ सुसमाचारको निम्ति उनी अर्पित भएका थिए। अब त्यो समयमा जति पनि देशहरूमा सुसमाचार लिएर जाने मिसनरिजहरू थिए, उनीहरूले लगभग विवाह चाहिँ उनीहरूले गरेका थिएनन्। अब परमेश्वरले त्यो समयको एउटा माहौल यस्तो बनाउनु भएको थियो, मानिसहरूले यदि सुसमाचारको लागि एउटा मिसनरी जीवन छ भने चाहिँ सकभर विवाह रहित भएर गऱ्यो भने अझै समय दिन सकिन्छ, अझै मानिसहरूको लागि खडा हुन सकिन्छ भन्ने सोचमा उनीहरूले विवाहलाई इन्कार गर्ने गर्दथे। त्यस्तो एउटा माहौल नै त्यहाँ सिर्जना भएको थियो। र त्यसको एउटा राम्रो असर, एउटा राम्रो प्रभाव चाहिँ के भने उनीहरूले निकै ठुलो रूपमा एउटा सुसमाचारलाई चाहिँ ती देशहरूमा, ती भूभागहरूमा पुर्याउन उनीहरू सफल भएको हामी पाउँदछौँ। अब जर्मनमा बोनिफेस भन्नेले यसरी उनले सुसमाचारलाई त्यहाँ लिएर गए। उनले आफ्नो धन, आफ्नो सुविधा, आफ्नो सबै, अब धनी परिवारमा जन्मेको भनेपछि त अब टेम्पटेसन थियो होला होइन, लालच पनि दिइयो होला। तैँले यदि सुसमाचारको लागि जिस भने तैँले धन गुमाउनुपर्छ, यो सम्पत्तिबाट त अलग हुनुपर्छ भनेर उसलाई धेरै कुराहरूमा त्यहाँ आमा बुवाले, अरू मानिसहरूले पनि त्यहाँनिर लालच दिने कामहरू गरेको हुनुपर्छ। तर त्यसको बावजुद पनि उनले निर्णय गरे, उनी पनि एउटा साधु भेष धारण गरेर उनी सुसमाचारको निम्ति अगाडि बढेर जर्मनमा उनले ठुलो काम गरेको हामी पाउँछौँ। सुसमाचारप्रति उनको कठोर परिश्रमदेखि पोप जकरियस भन्ने पोपले धेरै जिम्मेवारीसहित उनलाई आर्च बिशप बनाए। हेर्नुहोस् त, अब यहाँनिर उनको मेहनत देखेर, उनको परिश्रम देखेर, उनको लगन देखेर जुन पोप हुनुहुन्थ्यो जकरियस भन्ने पोप, त्यो पोपले यिनलाई प्रमोसन गरिदिएको हामी पाउँछौँ। अब पहिला मिसनरी मात्रै हुनुहुन्थ्यो, तर त्यो देशमा गइसकेपछि, त्यहाँ मण्डली स्थापना गरिसकेपछि त्यो मण्डलीको
बिशप, त्यसपछि त्यसपछि बिशप पछि अझै माथिको पद हो आर्च बिशप। आर्च बिशपमा उनी पुगेको हामी पाउँदछौँ। यसरी जर्मनमा सुसमाचार पुग्यो। अनि त्यसपछि रुसमा हेर्नुहोस् है, 10औं शताब्दीमा शासक भ्लादिमिरले राजनैतिक समर्थन पाउन ख्रिस्टियन विश्वासलाई भित्रिन केही मिसनरीहरूलाई ल्याए। अब रुसमा चाहिँ 10औं शताब्दीमै सुसमाचार भित्रिएको रहेछ। त्यो ठाउँमा एउटा सरकार, अब जुन भ्लादिमिर भन्ने जुन हुनुहुन्थ्यो, उहाँ त्यो सम्राटले चाहिँ अलिकति चलाखी रूपमा उनले काम गरे। ख्रिस्टियनहरू सोझा हुन्छन् अनि ख्रिस्टियन धर्ममा सरकारलाई आदर गरिन्छ, गभर्मेन्टको अधीनमा बस्छन् ख्रिस्टियनहरू भन्ने प्रकारको सोचमा उनले चाहिँ के गरे भन्दाखेरि उनले एकदम प्रभुलाई चिनेर प्रभुको काम हुनुपर्छ भन्ने हिसाबले भन्दा पनि एउटा राजनीतिक समर्थनको निम्ति चाहिँ उनले मिसनरीहरूलाई आफ्नो देशमा वेलकम गरे, उनीहरूलाई बोलाए र त्यहाँनिर सुसमाचार रुसमा यसरी भित्रिएको हामी पाउँछौँ। उनी आफै अपरिपक्व थिए तापनि 800 जना प्रचारकहरूलाई उनले खटाए र छिटोभन्दा छिटो मानिसहरूलाई ख्रिस्टियन बनाउन लगाए। है, हेर्नुहोस् है यहाँनिर यो शब्दहरू, अब छिटोभन्दा छिटो ख्रिस्टियन बनोस् मेरो प्रान्तमा, ताकि मलाई एउटा आदर मिलोस् अनि देशमा राम्रो एउटा माहौल बन्न सकोस् भन्ने हिसाबले उनले सुसमाचारलाई ल्याए। तर बाइबलको कुरा हामी के हो, त्यो सुसमाचारलाई पछ्याएपछि, प्रभुलाई विश्वास गरेपछि मानिसको स्वभावमा, उसको कार्यहरूमा, नैतिक जीवनमा परिवर्तन त आउँछ, तर त्योभन्दा पनि मुख्य कुरा उसको प्रभुसँगको हिँडाइ, प्रभुसँगको आत्मिक जीवनमा सुधार हुनुपर्ने हो। त्यो आत्मिकतालाई चाहिँ यसमा फोकस गरिएन रुसमा त्यो सुरुवातका वर्षहरूमा। तर यता देशलाई चाहिँ फाइदा पुर्याउने कुराहरू, सिस्टमलाई फाइदा पुर्याउने कुराहरूको लागि मात्रै त्यहाँनिर छिटोभन्दा छिटो कसरी हुन्छ, जबरजस्ती हुन्छ कि केही दिएर हुन्छ कि फकाएर हुन्छ कि त्यहाँनिर ख्रिस्टियन बनाउनु पर्छ भनेर 800 जना मिसनरिजहरूलाई चाहिँ यो सम्राटले स्यालेरी दिएर, है, तलब दिएर उनीहरूलाई खटाएको हामी पाउँछौँ। सो यसरी मेन देश, अब बेलायत, जर्मन, रुसमा यसरी पश्चिमी देशहरूमा सुसमाचार भित्रिएको हामी पाउँछौँ। त्यसको साथसाथै अब फ्रान्सका अर्को एउटा राजा थिए, फ्रान्सका एउटा व्यक्ति थिए सज्जन अन्सगर भन्ने। उनले चाहिँ स्विडेन र डेनमार्कमा पनि मण्डली स्थापना गरे। यिनी पनि एउटा मिसनरी थिए फ्रान्सका, सज्जन अन्सगर भन्ने। उनले चाहिँ स्विडेन अनि डेनमार्कमा मण्डली स्थापना गरे। उनी हाम्बर्गमा आर्च बिशप समेत भई उनले त्यहाँ सेवा पुर्याए। यसरी यो समयमा अब अरू ठाउँमा त पहिल्यै मण्डलीहरू सुरु भएर बढिसकेको थियो, इस्टाब्लिस भइसकेको थियो भने यी ठाउँहरूमा चाहिँ यो समयमा, यो युगमा चाहिँ मण्डलीहरू त्यहाँ पुगेको र मण्डलीहरू त्यहाँ बढ्न लागेको हामी देख्दछौँ। सो मोटामोटी यो पाठमा, यो 6औँदेखि 11औँ शताब्दीमा हामीले सिक्ने कुराहरू यति नै हुन्। अब अन्तिममा यसरी आरोह र अवरोह तथा उतार चढावको बावजुद पनि यो अन्धकारको युगमा मण्डलीको विस्तार भने रोकिएन। प्रेज द लर्ड। प्रभुको काम रोकिएन है। कस्ता कस्ता अवस्थाहरू आए, मण्डली समेत विभाजन हुने कुराहरू भए, अनि अर्को धर्मले सबै ठाउँहरूलाई ओगटे तापनि परमेश्वरको काम चाहिँ कहिले कसैले रोक्न सक्दैन। त्यो चाहिँ बढी नै रहेको छ। हो, त्यसको असर चाहिँ अब पर्यो। त्यसले एउटा नकारात्मक प्रभाव त मण्डलीहरूमा ल्यायो फुटले गर्दाखेरि, उनीहरू आत्मिक रूपमा कमजोर भएकोले। तर प्रभुको काम त्यो चाहिँ जुन सुरुवात भएको छ यो चाहिँ बढी नै रहेको छ र आज पनि यो बढिरहेको छ। हामी हरेक ठाउँमा जहाँ पनि देख्छौँ मानिसहरूले सुसमाचारलाई ग्रहण गर्दैछन्, बप्तिस्मा लिँदैछन्। मानिसहरू चर्को विरोध, चर्को सतावट भएको ठाउँमा अझै प्रभुले त्यहाँनिर उनीहरूको हृदयलाई तयार पारिरहनु भएको छ। सेवकहरू अझै सशक्त भएर काममा लागिरहेको छन्। सो यो चाहिँ परमेश्वरको कामको, परमेश्वरको राज्यको एउटा विशेषता हो। यसलाई कसैले पनि रोक्न र थुन्न, यसलाई बन्द गर्न सक्दैन भन्ने कुरा हामी यो अन्धकारको समयमा पनि हामी देख्न सक्छौँ। सो आजको क्लासमा हामीले मोटामोटी बुझेको कुरा, सिकेको कुरा के छ भन्दाखेरि यसरी मण्डलीमा विरोध भए, मण्डलीहरूमा विभिन्न किसिमका सैद्धान्तिक
मतभेद भएको कारणले मण्डली विभाजित भयो। तर त्यो विभाजित भए तापनि परमेश्वरको काम चाहिँ अगाडि बढी नै रहेको हामी देख्छौँ। र अहिलेको वर्तमान समयमा पनि हामी त्यो झलक हामी देख्छौँ। मण्डलीहरू टुक्री त रहेको छ, एउटै मण्डली तीन पटक 4 पटकसम्म टुक्रिएको पनि मैले देखेको छु, सुनेको छु। तर खुसीको कुरा के भने अब त्यो जुन टुक्रिएको झुण्डहरू छ उनीहरू पनि अर्को एउटा राम्रो बलियो मण्डलीमा स्थापित भइसकेको छ। हेर्नुहोस्, यसरी उनीहरूले चालेको कदम चाहिँ अलिकति गलत नै हो होइन। अब झगडा गरेर, लडाइँ गरेर, एकअर्कासँग बोलचालै बन्द गरेर उनीहरू अशान्तिपूर्वक छुट्टिए। तर अब छुट्टिए तापनि उनीहरू प्रभुको मानिसहरू हो। त्यस कारण प्रभुले चाहिँ आफ्नो कामलाई कुनै पनि तरिकाद्वारा अगाडि चाहिँ बढ्न लगाइरहनु भएको छ। त्यस कारण छुटेकाहरू पनि बढ्दैछन्। सो प्रभुलाई हरेक कुराको लागि स्तुति होस्, प्रशंसा होस्। अनि यो कुराको गवाई पनि दिन्छ कि परमेश्वर आज पनि सत्य हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँले आफ्नो जीवित मण्डलीलाई चलाइरहनु भएको छ, यो बढ्दैछ भन्ने कुरा हामी सिक्न सक्दछौँ। सो आज हामी मोटामोटी यिनै कुराहरूलाई राख्दछौँ। फेरि अर्को हप्तादेखि हामी अर्को च्याप्टरमा प्रवेश गर्नेछौँ। 12औं शताब्दीदेखि अगाडिका मण्डलीहरूलाई हामी हेर्नेछौँ। अनि आउनुहोस् हामी केही समय प्रार्थना गरौँ, प्रभुलाई हामी धन्यवाद गरौँ। यसरी यी इतिहासका कुराहरू हामीले सिक्दैछौँ अनि यी सिकेका कुराहरू हाम्रो लागि पाठ हुन सक्छन्। कतिवटा क्षेत्रमा हामीलाई उत्साह दिने कुराहरू पनि हुन सक्छन् है। जहिले पनि इतिहासले 3वटा काम गर्छ। एउटा चाहिँ उत्साह दिने गर्छ, अर्को चाहिँ हामीलाई चेतावनी दिन्छ, अनि कतिवटा कुरामा हामीलाई अझै पाठहरू पनि सिकाउँछ है। अनि यो 3वटा कुरा हामीले मण्डली इतिहासबाट सिक्न सकौँ। केही समय आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हामीले गएको हप्ता र आजको हप्तामा सिकेका कुराहरूलाई हामी एकचोटि निहालौँ कि कसरी यो अन्धकारको युग मण्डलीमा हावी भयो अनि कसरी यो समयमा क्रिस्चियनहरूको जीवनमा एक क्षेत्रमा उनीहरू कमजोर साबित भए, अर्को क्षेत्रमा उनीहरू प्रभुको काममा लागि पनि रहे। अनि आज पनि त्यो अवस्था हाम्रो बिचमा हुन सक्छ। एकतिर एउटा समूह छ जो कमजोर, अझै उनीहरू सांसारिक कुराहरूप्रति लागि परेको छ भने अर्कोतिर प्रभुको मानिसहरू पनि छन् जो दिनरात प्रभुको खोजी गरेर प्रभुको राज्यको निम्ति बढिरहेको छ। अनि यो दुईटा समूहको बिचमा तपाईँले र मैले आफूलाई चाहिँ कहाँ हामी भेट्टाउँछौँ? हामी चाहिँ कुन ग्रुपमा, कुन समूहमा हामी परिरहेका छौँ? हामीले निहाल्नु खाँचो छ। हुन पाओस् हामी पनि अन्धकारको बिचमा पनि, कठिनाई र समस्याको बिचमा पनि हामी ती न्यून मिसनरीहरू जस्तै हामी हुन सकौँ जोहरू सबै कुरालाई पाखामा राखेर उनीहरू प्रभुको काममा बढी नै रहे। हामी पनि अरू कुरालाई हामीले व्यवस्था गरेर हामी प्रभुको काममा बढिरहन सकौँ। संसार यस्तै छ, संसारमा धेरै कुराहरू उतार चढाउ भइरहन्छ। तर परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको बोलाउटलाई बुझेर हामी यसमा अगाडि बढिरहन सकौँ। आज हामी प्रभुसँग यही प्रार्थना गरौँ। हामी प्रभुको उपस्थितिमा एउटा सङ्कल्प हामी गरौँ। हाम्रो आत्मिक जीवनलाई हामी कमजोर हुन नदिउँ। परमेश्वरलाई हामी पहिलो स्थानमा राखिरहेका छौँ, अझै त्यो स्थानलाई हामी कायम राख्न सकौँ। कुनै पनि कुराले हाम्रो माइन्डलाई ओगट्न नपाएको होस्। यदि बाहिरका कुराले हाम्रो माइन्डलाई ओगट्न थाले भने प्रभुले हाम्रो माइन्डलाई फेरि चलाउन सक्नुहुन्न। त्यसकारण हामी आज प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु तपाईँलाई म पहिलो समयमा जुन एउटा पहिलो प्रेम मैले गरेको थिएँ, ताजा प्रेम गरेको थिएँ, त्यही प्रेममा म लगातार अगाडि बढिरहन सकौँ र तपाईँले दिनुभएको काममा म जोसिलो भएर, समर्पित भएर, विश्वासयोग्य भएर त्यसलाई पुरा गर्न सकौँ भनेर हामी प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद